नै स्टार्ट गरेर बस्छु अनि त्यसपछि हजुरहरु 5 मिनेट अगाडिबाटै जोइन हुन पाउनुहुन्छ है ढुक्क हुनु होला ल च्याटमा चाहिँ धेरै कुराहरु अहिले चाहिँ नमस्कारहरु भनेर लेख्नु पर्दैन है केही इम्पोर्टेन्ट कुराहरु आयो भने मात्रै लेख्नुस् है होमवर्कको कुराहरु अब यो होमवर्क भन्ने ठाउँमा तपाईहरुले त्यहाँ हेर्नुस् त एपमा एकचोटी राम्रोसँग हेर्नुस् हैन होमवर्कमा चाहिँ त्यहाँ राख्ने ठाउँहरु छ होमवर्क कसरी एपमा एड गर्ने भन्नुभएको छ ल यो कुराहरु चाहिँ यसो गर्नु न हाम्रो त्यहाँ विवेक सर हुनुहुन्छ अनि पछि तपाईहरुले यो क्लास सकिए पछाडी उहाँहरुको नम्बरमा चाहिँ म तपाईहरुलाई नम्बर दिन्छु लास्टमा नभए विवेक सरले नि सुन्नु भएको छ होला नम्बर दिनुहुन्छ होमवर्कहरु कसरी एड गर्ने अनि यहाँ भन्दा पहिला छुटेको क्लासहरु कसरी हेर्ने भन्ने सम्बन्धमा चाहिँ विवेक सरलाई अथवा रमेश सरलाई नै फोन गरेर सोध्नु होला है त ल हिजोको क्लासमा हामीले लास्ट टाइममा छलफल गरेका कुराहरु अलिकति रिभिजन चाहिँ हामी अभियसली गर्छौं है हिजोको क्लासमा हामीले अब मैले हजुरहरुलाई के भने हिजोको क्लासमा हामीले छलफल गरेका कुराहरुमा जस्तो हामीले पूर्व बाल्य अवस्था अनि त्यसपछि गएर उत्तर बाल्य अवस्था यौवनावस्था त्यसपछि गएर किशोरावस्था हैन वरियो यी अवस्थाहरु मध्येमा हामीले पूर्व बाल्य अवस्था र उत्तर बाल्य अवस्थाको बारेमा यसको विशेषताहरु र यो सेकेन्ड डे हो भन्नुभएको छ हो आज चाहिँ थर्ड डे है युनिट 2 को थर्ड डे हो पहिलो दिन हामीले सिकाइसँग सम्बन्धित कुराहरु पढ्यौं 2.1 को कुराहरु पढ्यौं र 2.2 मा चाहिँ के छ अलिकति लामो छ 2.2 मा के छ भने तपाईको पूर्व बाल्य अवस्था उत्तर बाल्य अवस्था अनि यौवनावस्था त्यसपछि गएर किशोरावस्था यो सबै अवस्थाहरुको शारीरिक मानसिक संवेगात्मक विकास र सिकाइसँग सम्बन्धित कुराहरु पढ्नु पर्ने छ त्यही भएर यो छुटेको कुराहरु चाहिँ त्यहाँ भिडियोमा आउँछ भन्नु भएको छ है मैले पनि एप चलाउन सिक्दै छु म पनि यो एपको विषयमा हजुरहरु जस्तै नयाँ हो है त्यसकारणले गर्दाखेरि त्यो एपमा मैले पनि भने नि हजुरहरुलाई मैले आफूले पनि त्यो एप चलाउन सिक्दै छु हजुरहरुले पनि त्यो खोज्दै गर्नु होला एपमा छुटेको भिडियोहरु राख्न मिल्छ भन्नु भएको छ हाम्रो अब अर्गनाइजर सरहरुले एकचोटी रमेश सरसँग अथवा टेक्निशियन साथीसँग हजुरहरुले त्यहाँ नम्बर लिएर होमवर्क पनि हजुरहरुले त्यहाँ सबमिट गर्ने त्यसपछि गएर छुटेको क्लासहरु कसरी हेर्ने भन्ने कुराहरु चाहिँ उहाँहरुसँग सल्लाह लिनु पर्यो तपाईहरुले जुन पनि छुटेको क्लास भन्नु भएको छ त्यो चाहिँ हाम्रो रेकर्डेड छ तपाईहरुलाई चाहिएको कुन क्लास हो त्यो चाहिँ हामीसँग सम्पर्क गर्नु सम्पर्कै गर्नु पर्दैन भोलिबाट तपाईहरुले पुरै हामीसँग भएको यही एप्लिकेसन भित्र पाउनुहुन्छ मटेरियल्स है तपाईहरुले हामीसँग भएको मटेरियल जति हामी एप्लिकेसन भित्रै हाल्दिन्छौं एप्लिकेसन राम्रोसँग फलो अप गर्नु होला हस् धन्यवाद ल थ्यांक यू सर अनि हजुरहरुको पीडीएफ चाहिँ आउँछ पीडीएफ को लागि पनि मैले तपाईहरुको चाहिँ त्यहाँ हामीले भनौं न तपाईहरु हामीहरु सबै यो एपको लागि चाहिँ नयाँ छौं है अब बिस्तारै व्यवस्थापन हुँदै जान्छ एपमा मैले भनौं न हामीले यहाँ क्लासमा डिस्कसन गरेको कुराहरु पीडीएफ मैले बनाएर राखेको छु त्यो पीडीएफ चाहिँ अब मैले हजुरहरुको त्यहाँ डे टु डे हजुरहरुलाई त्यहाँ म सबमिट पनि गर्दिन्छु अब बिस्तारै हामी एप चलाउन सिकौं है त ल अब हामी क्लासमा गइहालौं है अब अरु कुराहरु च्याटमा नलेख्नु होला है हिजो मेरो छुट्यो यता त्यता सबै कुराहरु समस्या छ नि त हैन कसैको लाइन गयो बीचमा काटियो धेरै समस्याहरु छ हिजोको कुराहरु अब सबै कुराहरु चाहिँ तपाईहरुको पुरानो क्लास नै तपाईहरुले पाउनुहुन्छ भनेपछि यो भिडियो रिकर्डेड हुन्छ त्यो एपमा बस्छ भनेपछि ढुक्क हुनुहुन्छ है छुटेका कुराहरु सबै पाउनुहुन्छ पीडीएफ पनि पाउनुहुन्छ ल एप चलाउन सिक्दै जानु पर्यो है सिक्दै जानु पर्यो टिचर म एज अ टिचर मैले पनि सिक्नु पर्यो मैले पनि हजुरहरुलाई त्यो कन्टेन्टहरु दिनु पर्यो हजुरहरुले पनि कसरी हेर्ने हो होमवर्कहरु कसरी गर्ने सिक्नु पर्यो आजको युनिट 2 हो युनिट 2 को बारेमा हामी छलफल गरिरहेका छौं आज हामी छलफल गर्ने कन्टेन्टमा गइहालौं ल अब तपाईहरुलाई यो युनिट 2 मा विशेष गरी क्वेशनहरु कस्तो आउन सक्छ भन्ने बारेमा मैले थोरै एकचोटी रिभिजन गराएँ जस्तो यहाँ भन्दा अगाडिको हामीले हेर्यौं भने माविको लागि चाहिँ के क्वेशन सोधेको थियो त भने किशोरावस्थाका बालबालिकाहरुको हैन किशोरावस्थाका जुन बच्चाहरु अथवा विद्यार्थीहरुको सिकाइमा प्रभाव पार्ने तत्वहरु सोधेको थियो है एउटा क्वेशन के सोधेको थियो र यो च्याप्टरबाट भने यहाँ भन्दा अगाडिको परीक्षामा यो च्याप्टरबाट किशोरावस्थाका बालबालिकाहरुको सिकाइमा प्रभाव पार्ने तत्वहरु के हुन् भनेर सोधेको थियो हो त्यो भएपछि अब हामीले के आइडिया लगाउनु पर्यो भने उत्तर बाल्य अवस्थाका बालबालिकाको सिकाइमा प्रभाव पार्ने तत्वहरु पूर्व बाल्य अवस्थाको बालबालिकाको सिकाइमा प्रभाव पार्ने तत्वहरु खोज्नु पर्यो लगभग एन्सर एउटै हुन्छ पहिला तपाईहरुको छुटेको छ भने म त्यसलाई पनि स्लाइडबाट देखाउँला है अनि त्यसपछि अर्को चाहिँ हामीले यहाँनेरि यो च्याप्टरबाट बालबालिकाको शारीरिक विकास हो मानसिक विकास सामाजिक विकास र संवेगात्मक विकास हो यो सबै विकासलाई सिकाइसँग कसरी जोड्ने सिधै हामीलाई क्वेशन चाहिँ उत्तर बाल्य अवस्थाको शारीरिक विकास बारे चर्चा गर्नुस् भनेर नसोध्ला है उत्तर बाल्य अवस्थाको शारीरिक विकासलाई सिकाइसँग कसरी जोड्ने भन्ने खालको क्वेशनहरु आउने हो के उत्तर बाल्य अवस्थाको शारीरिक तथा मानसिक विकास बारे
प्रश्न पार्दै अथवा उल्लेख गर्दै उत्तर बाल्यावस्थाका बालबालिकाहरूको मानसिक विकासमा शिक्षकको भूमिका कस्तो हुन्छ कुरो बुझ्नुभयो हो यो स्टाइलले चाहिँ तपाईँहरूले के गर्नु पर्यो तयारी गर्नु पर्यो र हामी बेसिक कुराहरू अहिले सिकिरहेका छौँ हामीले उत्तर बाल्यावस्थासम्म हिजो कुरा गर्यौँ अब यौवनावस्था र तपाईँको के छ भन्दा किशोर अवस्थाको बेसिक कुराहरू छलफल गरौँ त्यसपछि हजुरहरूलाई चाहिँ डिप्लोमेटिक अथवा अलि माथिल्लो लेभलको क्वेसन पनि एटेम्प्ट गर्न सजिलो हुन्छ तर पहिला बेसिक कुरा चाहिँ जान्नुपर्छ है ल हुन्छ ल ग्रुपको कुरा गर्नुहुन्छ भने ग्रुप तपाईँहरूले खोज्नुहोस् है त्यहाँ च्याटमा हाम्रो विवेक सर अथवा रमेश सरले लेखिदिनु होला है च्याटमा हाम्रो ग्रुपको नाम लेखिदिनु होला हाम्रो ग्रुप छ ग्रुपमा साथीहरू एड हुन सक्नु भएको छैन ग्रुपको नाम थाहा नभएर ग्रुप बनेको छ मेसेन्जर ग्रुप त्यहाँ चाहिँ साथीहरूले चाहिँ खोज्नु होला है च्याटमा हाम्रो विवेक सर अथवा रमेश सरले ग्रुपको नाम लेखिदिनु होला है नभए भोलि क्लास स्टार्ट गर्ने बेलामा म पनि त्यो खोजेर ल्याएर लेखिदिउँ होला है ग्रुप चाहिँ बनेको छ ग्रुपमा हजुरहरू जोइन हुनु होला है युनियन एजुकेसन समथिङ त्यस्तै ग्रुप छ 6:30 हजुरहरूले त्यो मेसेन्जरमा गएर 6:30 टाइम खोज्नुभयो भने पनि पाइन्छ होला है पाइन्छ हजुरहरू एडमिट हुन मिल्छ होला है मिल्छ एकचोटि ट्राई गर्नु त कुनै एकजना साथीलाई म गरिदिन्छु अनि युनियन एजुकेसन टिएससी प्रिपेरेसन छ कि समथिङ त्यस्तै के छ है त ल हुन्छ अब आजको कन्टेन्टमा अगाडि बढिहालौँ है धेरै कुराहरू हजुरसँग छलफल गरियो भने मैले आजको कन्टेन्ट हजुरहरूलाई दिन पाउँदिनँ ल क्वेसनबाटै जाउँ है त क्वेसनबाटै हुन्छ ल पहिलो क्वेसन लेख्नुहोस् त यौवनावस्था भनेको के हो र यसका विशेषताहरू पहिला बेसिक कुराहरू छिटो छिटो गरौँ यो सिम्पल कुरामा धेरै नबोलौँ है त लेख्दै गर्नुहोस् है लेख्दै गर्नुहोस् है ल यौवनावस्था भनेको के हो यस अवस्थाका विशेषताहरू लेख्नुहोस् ल अब यसको बारेमा हजुरहरूलाई केही जिज्ञासा छ समस्या छ भने भन्नुहोस् हैन आफैमा यो सजिलो कन्टेन्ट मैले सुरु गरिरहेको छु बेसिक कुरा गरिरहेको छु हैन हामीले यसभन्दा अगाडि हिजोको क्लासमा पूर्व बाल्य अवस्था भनेका थियौँ 2 वर्षदेखि 6 वर्षसम्म के भनेका थियौँ पूर्व बाल्य अवस्था हो 2 वर्षदेखि 6 वर्षसम्म पूर्व बाल्य अवस्था भन्यौँ अनि त्यसपछि 6 वर्षदेखि 11-12 वर्षसम्म के भन्यौँ त उत्तर बाल्य अवस्था भन्यौँ भनेपछि यौवनावस्था कतिमा पर्छ होला त पक्कै पनि जन्मेको 11-12 वर्षदेखि कतिसम्म 13-14 वर्षसम्मको अवस्थालाई के भनिन्छ यौवनावस्था भनिन्छ बुझ्नुहुन्छ पक्कै पनि हो यौवनावस्था भनेको के हो यौवनावस्था भनेको के हो त भन्दा यौवन अथवा यौनिकता भनौँ है यौनिकता प्राप्त गर्ने अवस्था हो यौनिकता प्राप्त गर्ने भनेको के हो त भने जस्तो हामीले भन्छौँ रजस्वलाका कुराहरू छन् हो स्वप्नदशका कुराहरू छन् शारीरिक विकासका कुराहरू शरीरमा आउने परिवर्तनका कुराहरू हैन वरी यसरी बच्चाको यौनिक रूपमा विकास हुने अवस्थाहरू है हो बच्चा अब बिस्तारै बिस्तारै वयस्क जस्तो बन्नु पर्यो नि त हो त्यो वयस्क बन्नुभन्दा अगाडिको बच्चा वयस्क अवस्थामा पुग्नुभन्दा अगाडिको अवस्था विशेष गरी यौन परिपक्वता प्राप्त गरेको अवस्था हो एकदमै राम्रो यहाँ पोइन्ट लेख्नु भएको छ असेक्सुअल टु सेक्सुअल स्टेज भन्नु भएको छ है हो यौन परिपक्वता प्राप्त गर्ने अवस्थालाई हामीले के भन्छौँ त यौवनावस्था भन्छौँ यौवनावस्थालाई 3 भागमा बाँड्न सकिन्छ पूर्व यौन अवस्था यौवन अवस्था र पछिल्लो यौन अवस्था गरेर 3 भागमा बाँड्न सकिन्छ त्यो रजस्वला स्टार्ट हुनुभन्दा अगाडिको पर्फेक्टली अगाडिको 1-2 वर्षको पिरियड पूर्व हुन्छ रजस्वला भएको वर्ष हुन्छ नि त्यो वर्ष चाहिँ के हुन्छ त यौवन अवस्था हुन्छ र त्यसभन्दा पछाडिको 1 वर्ष जति यो निकै छोटो अवस्था हो है 2-3 वर्ष पनि चल्दैन लगभग 2 वर्ष एराउन्ड मात्रै हुन्छ यो खप्टिएको हुन्छ है जम्मा हामीले के भन्छौँ 11-12 वर्षदेखि हो 13-14 वर्षसम्मको अवस्था मात्रै हो भनेपछि त्यहाँ टाइम नै कति छ र हैन जुनसुकै उमेरमा पनि देखा पर्न सक्छ खप्टिएको अवस्था हो यो छोटो अवस्था हो है किनभने अगाडि उत्तर बाल्य अवस्था आइहाल्यो 11-12 वर्षसम्म उत्तर बाल्य अवस्थामा नै छ 13 वर्ष लागेपछि 13 हैन टिनेज सुरु भयो 13 वर्ष लागेपछि 12 वर्षसम्म उत्तर बाल्य अवस्थामै छ 13 वर्ष लागेपछि के भयो किशोरावस्था सुरु भयो यौवनावस्था कहिले त भन्दा खप्टिएको कति बेलालाई यौवनावस्था भन्ने त भन्दा जति बेला यौनिक परिपक्वता प्राप्त गर्छ जति बेला हैन केटी हो भने पहिलो रजस्वला हुन्छ केटा हो भने स्वप्नदोष हुन्छ है
त्यति बेला अथवा जुङ्गाका रेखीहरू बस्ने हैन, केटीहरूको छातीको आकार परिवर्तन हुँदै जाने हो, त्यो जति बेलाको करिब करिब 1-2 वर्षको अवधि छ, एकदमै छोटो पिरियड, त्यो पिरियड नै के हो त यौवनावस्था हो, एकदमै छोटो हुन्छ है। यसलाई यति बुझेपछि हजुरहरूले अब लेख्न सक्नुहुन्छ। अब लेखेर जाउँ है त। बालबालिकाको 11-12 वर्षदेखि 13-14 वर्षसम्मको उमेरलाई यौवनावस्था भनिन्छ। लेख्नुहोस् है, सँगसँगै लेखौँ है, सँगसँगै लेखौँ, छिटो लेखौँ। बालबालिकाको 11-12 वर्षदेखि 13-14 वर्षसम्मको उमेर अथवा अवस्थालाई के भनिन्छ त यौवनावस्था भनिन्छ। उमेरलाई यौवनावस्था भनिन्छ। अब यौवनावस्थामा तीव्र शारीरिक परिवर्तन हुन्छ हो, संवेगात्मक परिवर्तन हुन्छ, सँगसँगै शारीरिक विकास पनि त्यति नै मात्रामा हुन्छ। ल अब ती कुराहरू छँदैछन्। अझै एउटा लाइन मैले लेखेँ, बालबालिकाले यौनिक परिपक्वता प्राप्त गर्ने अवस्थालाई के भनिन्छ यौवनावस्था भनिन्छ। बालबालिकाले यौनिक परिपक्वता प्राप्त गरेको अवस्था, यौनिक परिपक्वता प्राप्त गरेको अवस्थालाई यौवनावस्था भनिन्छ। यौवनावस्थाको रूपमा लिइन्छ है, भनिन्छ भनेर हामी माथि भनिसक्यो, त्यही भएर भाषा अलिकति चेन्ज मात्रै गरेको। विशेष गरी केटीहरूमा पहिलो रजस्वला, केटीहरूमा पहिलो रजस्वला र केटाहरूमा स्वप्न दोष, स्वप्न दोष, नाइट इमिसन पनि भनिन्छ यसलाई इंग्लिशमा, भएपछि यौवनावस्था सुरु भएको मानिन्छ। स्वप्न दोष भएपछि यौवनावस्था सुरु भएको मानिन्छ। यो अवस्था केटामा भन्दा केटीहरूमा छिटो देखा पर्छ। छिटो भन्नाले कम उमेरमा देखा पर्छ है। केही कन्फ्युज भयो भने च्याटमा लेख्नुस्, पहिला बोर्डको कुराहरू लेखौँ है। यति भएपछि यौवनावस्थाको परिभाषा पुग्यो है। कुनै विद्वानकै परिभाषा लेख्न पर्छ भन्ने छैन, जाने भने विद्वान मनोवैज्ञानिकहरूको परिभाषा लेख्दा राम्रो हुन्छ, हर्लक्कै लेख्दा पनि हुन्छ है। हजुरहरूले यति लेखेपछि मजाले पुग्छ। ल, बालबालिकाको 11-12 वर्षदेखि 13-14 वर्षसम्मको उमेरलाई यौवनावस्था भनिन्छ। बालबालिकाले यौनिक परिपक्वता प्राप्त गरेको अवस्थालाई नै यौवनावस्थाको रूपमा लिइन्छ। केटीहरूमा पहिलो रजस्वला है, पहिलो रजस्वला र केटाहरूमा स्वप्नदोष भएपछि यौवनावस्था सुरु भएको मानिन्छ। यो अवस्था केटामा भन्दा केटीहरूमा छिटो देखा पर्दछ है। ल, यसमा केही समस्या छैन जस्तो लाग्छ। जस्तो मैले के समस्या हुन सक्छ भने प्राय जसो हाम्रो सामाजिक परम्परा अनुसार है, अलिकति हाम्रो केटीहरू चाहिँ बोल्न अलिकति लजाउने है, क्वेसन सोध्न पनि गाह्रो मान्न सक्नुहुन्छ है। हुन सक्छ कोही हाम्रो यहाँ भएको पनि है महिला साथीहरूले स्वप्नदोष भनेको के हो भनेर चाहिँ सोध्न खोज्नु भयो होला हैन। स्वप्नदोषको बारेमा के हो भने जस्तो शारीरिक विकास है, यो अवस्थालाई हामीले यौवनावस्थालाई के भन्छौँ भने यौनिक परिपक्वता प्राप्त गर्ने अवस्था भन्छौँ। अर्थात् बच्चा जन्माउन सक्ने क्षमता प्राप्त हुन्छ। बच्चा जन्माउन सक्ने क्षमता भनेको के हो भने केटीहरूमा चाहिँ ओभुलेसन सुरु हुने भनेको डिम्ब निष्कासन प्रक्रिया सुरु हुने। केटीहरूको चाहिँ तपाईको भनौँ न यो उमेरमा गइसकेपछि पाठेघरको दायाँ र बायाँ रहेका अण्डाशयहरूले हो डिम्ब अथवा अण्ड उत्पादन गर्छन् र त्यो डिम्ब वाहिनी नलीमा जान्छ र त्यो निषेचित हुन नपाएपछि, शुक्रकीटसँग मिलन हुन नपाएपछि रजस्वलाको रूपमा त्यो बाहिर निस्किन्छ हो। केटीहरूमा त्यस्तो हुन्छ भने केटाहरूमा पनि के हुन्छ त स्पर्म
प्रोडक्सन सुरु हुन्छ हो, शुक्रकीटको निर्माण सुरु हुन्छ, त्यो प्रजनन कोषको निर्माण सुरु हुन्छ र त्यो प्रजनन कोषको निर्माण सुरु हुनु भनेको के हो त भन्दा शुक्रकीटहरूको निर्माण भइसके पछाडि त्यो शुक्रकीटहरू सहितको पदार्थ राति सपनामा अथवा राति त्यस्तै क्रियाकलापहरू उनीहरू विभिन्न चाहिँ सपनामा रमाउँदाखेरि स्वतस्फूर्त चाहिँ उनीहरूको प्रजनन अङ्गबाट त्यस्तो चाहिँ पदार्थहरू बाहिर निस्किन्छ है। त्यही भएर यसलाई चाहिँ के भनिएको त स्वप्नदोष भनिएको हो। केटाहरूमा र केटीहरूमा कुरा एउटै हो है। केटीहरूमा रजस्वला हुनु र केटाहरूमा स्वप्नदोष हुनु उस्तै हो। केटीहरूमा रजस्वला चाहिँ नियमित हुन्छ होइन, स्वप्नदोष चाहिँ केटाहरूमा नियमित नहुन सक्छ होइन। त्यही भएर स्वप्नदोष सुरु भयो र रजस्वला सुरु भयो भनेपछि के बुझ्नु पर्यो त, सन्तान उत्पादन गर्न सक्ने क्षमता सुरु भयो अथवा यौवनावस्था सुरु भयो भनेर बुझिदिनु है त। अरू यसमा केही छैन। अब विशेषताहरू फटाफट लेखौँ है त। मैले यो मेटाएँ है त, केही छ भने भन्नु होला। हजुरहरूको मैले एकचोटि च्याट हेरेँ, सर माविको लेख्ने मोडल पनि गरिदिनु होला भन्नुभएको छ। एउटा डिजाइन एउटै हो, लेख्ने मोडलमा त त्यस्तो फरक छैन होइन। ओभरल्यापिङ पिरियड पनि भनिन्छ हो। कति क्वेसन जति भन्नुभयो हजुर भन्नुभएको छ। आज त बल्ल यो क्वेसन स्टार्ट हो, पहिलो हो। सर यो पनि करिकुलममा पर्छ भन्नुभएको छ। पर्यो। कसरी पर्यो भने पूर्व बाल्य अवस्थादेखि किशोरावस्थासम्म भनेपछि त यौवनावस्था बिचमा पर्यो नि है। ल अब विशेषताहरू लेखौँ है, छुट्टरीमा लेखौँ है। पहिला यो अवस्थाको बारेमा बुझौँ, त्यसपछि बल्ल अरू फर्दरमा जाउँ है त। यौवन अवस्थाका विशेषताहरू, यौवनावस्थाका विशेषताहरू। यौवनावस्थाका विशेषताहरू हजुरहरूले टाइम अफ ऱ्यापिड ग्रोथ भन्नुभएको छ। सब प्युबर्टी इज नेगेटिभ फेज भन्नुभएको छ है। सर माविको क्वेसन एन्सर चेक भएन भन्नुभएको छ। अनि गरिरहनु भएको छ रमेश सर। तीव्र वृद्धि र परिवर्तनको समय भन्नुभएको छ। ओभरल्यापिङ पिरियड भन्नुभएको छ। नदोहोऱ्याउनुहोस् है एकचोटि लेखेको कुरा। ल थ्याङ्क यू। सबभन्दा पहिला ओभरल्यापिङ पिरियड अर्थात् थपिएको अवस्था हो। थपिएको अवस्था कसरी खप्टियो त भन्दा उत्तर बाल्य अवस्था र केमासँग खप्टियो, किशोर अवस्थासँग खप्टियो। अनि छोटो अवस्था अत्यन्तै छोटो हुन्छ है। नेगेटिभ स्टेज हो, किनभने शरीरमा अचानक नयाँ परिवर्तनहरू, शारीरिक परिवर्तनहरू आउँदाखेरि होइन, धेरै सोचाइहरू आउँछ, नराम्रो सोचाइहरू आउँछ, आत्महत्या गर्न मन लाग्छ कसैलाई जीवनदेखि दिगदार लाग्छ। नेगेटिभ फेज पनि हो। हजुरले भन्नुभएको कुरालाई लेखिहालौँ है त। नकारात्मक अवस्था, त्यसपछि तीव्र वृद्धि र परिवर्तनको अवस्था, तीव्र वृद्धि र परिवर्तनको अवस्था, त्यसपछि पूर्व यौवन अवस्था, यौवन अवस्था है। पूर्व यौवनावस्था, पूर्व यौवनावस्था, यौवनावस्था र पछिल्लो यौवनावस्था गरी 3 भागमा विभाजित है। यो पनि एउटा विशेषताको रूपमा लेख्न सक्छौं है। विभिन्न उमेरमा देखा पर्ने अवस्था, विभिन्न उमेरमा देखा पर्ने अवस्था। ल यो बाहेक अरू केही छ, थप्नु छ भने हजुरहरूले थप्न सक्नुहुन्छ है, नत्र भने बुझ्नुहुन्छ। 5 वटा भयो पुग्छ है त। ल अब निष्कर्ष लेखौं। यसरी यौवनावस्था एउटा छोटो तर यसरी यौवनावस्था छोटो तर यौन परिपक्वताको हिसाबले महत्त्वपूर्ण है। यौन परिपक्वताको दृष्टिले महत्त्वपूर्ण अवस्था हो।
अझै एक लाइन मैले थपेँ है, लास्टमा निष्कर्षमा एक लाइन अझै थपेँ। वंशाणुगत गुण, वातावरण, खानपान आदि कारणले यो अवस्था विभिन्न उमेरमा देखा पर्छ। विभिन्न उमेरमा देखा पर्छ। ल केही छ भने हजुरहरूले कमेन्ट गर्नु होला। यहाँसम्म आएपछि आन्सर सिद्धियो। यो बेसिक कुरा हो यौवनावस्थाको बारेमा है। ल अब अर्कोमा गइहालौँ जस्तो लाग्यो। तैपनि हजुर केही साथीहरूलाई समस्या छ भने राख्नु होला है। साथीहरूलाई कुनै समस्या छ भने राख्न सक्नुहुन्छ। मेरो यहाँ च्याट चाहिँ डिस्प्ले भइरहेको छैन, के भयो? ल ठिकै छ है, यसमा केही छैन जस्तो लाग्छ। केही कुरा बुझ्नु भएन भने, जस्तो नकारात्मक अवस्था भनेको बुझिन भनेर कसैले भन्नुभयो भने 6 नम्बरको क्लियर गरिदिनु भन्नुभएको छ, म त्यहाँ आइहाल्छु है त। ल नकारात्मक अवस्था भनेको बुझ्नु भएन भने मैले अगाडि पनि भनेको थिएँ है, खासै पर्दैन। के भन्नुभयो? ल नकारात्मक अवस्था भनेको के हो त भने, जस्तो यौवन अवस्था भन्ने बित्तिकै हामीले भन्यो भने त पहिलोचोटि मेन्सुरेसन सुरु हुने, केटाहरूमा स्वर परिवर्तन हुने हो, यसैमा हो। केटाहरूमा स्वर परिवर्तन हुने, दारी जुङ्गाका रेखीहरू आउने, अनि केटीहरूमा चाहिँ छातीको आकार चाहिँ परिवर्तन हुने है, त्यो अवस्था भयो। अनि प्रजनन अङ्ग वरिपरि रौँहरू आउने। त्यही भएर त्यो अलिकति फरक है, जीवनमा पहिलोचोटि त्यो कुराहरू देख्दाखेरि उनीहरूलाई चाहिँ एउटा खालको भनौँ न रजस्वला भयो। समाजले चाहिँ फरक भूमिकाले हेर्छ, कसैकोमा अरूको घरमा गएर लुकेर बस्नुपर्ने हुन्छ होइन। अनि त्यही अनुसारको चाहिँ अलिकति ठुलो भयो, सामाजिक एक्सपेक्टेसन चाहिँ समाजमा धेरै हुन्छ। उनीहरू परिपक्व हुँदैछ होइन, समस्या उनीहरूलाई त्यो आउँछ। त्यो समस्याले गर्दाखेरि उनीहरूमा नराम्रो भावनाहरू पैदा हुने, आत्महत्या गर्न खोज्ने होइन, त्यो खालको हुन्छ के। त्यही भएर नकारात्मक विचारहरू आउने होइन, त्यस्तो खालको कुरा हो। ल कति 5 नम्बरको भन्नुभएको छ। यौवनावस्थालाई हामीले ठ्याक्कै तपाईँको भनौँ न 11-12 वर्षदेखि 13-14 वर्षको अवस्था भनेका छौँ नि हो। त्यसमा पनि त्यसलाई 3 भागमा हेर्न सकिन्छ पर्फेक्टली है। 5 मा नि आउँछु म। पर्फेक्टली तपाईँको रजस्वला भएको वर्ष भनौँ न हो, त्यो चाहिँ यौवनावस्था नै भयो। त्योभन्दा अगाडि भनौँ न, ठ्याक्कै यौवनावस्थामा प्रवेश गर्नुभन्दा अगाडिको 1 वर्ष के हो? पूर्व यौवन अवस्था हो है। सजिलरी मैले बुझ्दिएँ। मानौ यौवनावस्था 3 वर्षको भयो भने होइन, 2-3 वर्षको हुन्छ, अथवा यो यौवनावस्था त भनौँ न 2 देखि 3 वर्षको मात्रै हुने भएको हुनाले रजस्वला भएको पिरियड त्यो 1 वर्ष जति यौवनावस्था भयो, त्योभन्दा अगाडिको 1 वर्ष पूर्व यौवनावस्था भयो भने त्योभन्दा पछाडिको 1 वर्ष पछिल्लो यौवनावस्था भयो है। यही हो 5 नम्बरको भनेको है। कुरो बुझ्नुहुन्छ? ल अनि 6 नम्बरको त मैले यहीँ क्लियर गरिदिएको छु। लास्टमा हेर्नुहोस्, वंशाणुगत गुणको कारणले, वातावरणको कारणले होइन, कसैको चाहिँ अब मौसम वातावरणको कारणले पनि होइन, अमेरिकातिरको केटीहरू छिटो मेन्सुरेसन हुन्छ, बजारको अलिकति विकसित पौष्टिक आहार बढी खाएको मान्छेहरू होइन, जिनहरू त्यही अनुसारको वंशाणुगत गुण भएको मान्छेहरूको यो अवस्था छिटो आउँछ भने, कसैको चाहिँ 15-16 वर्ष भइसक्यो होइन, अझै पनि शारीरिक विकास ढिलो भइरहेको, मेन्सुरेसन नभइरहेको हुनसक्छ होइन। विशेष गरी अब यो हामी विद्यालय विश्वविद्यालयहरूतिर कलेजहरूतिर पढाउँदाखेरि कोहीको त्यस्तो खालको समस्याहरू नि हुनसक्छ होइन। 14, 15, 16 वर्ष भइसक्यो, मेन्सुरेसन भएको छैन, के यो समस्या हो भनेर पनि सोधिरहेको हुन्छन् होइन। अब वास्तवमा 15-16 वर्षसम्म पनि मेन्सुरेसन भएन भने त्यो एउटा समस्या पनि हुनसक्छ होइन। र शारीरिक यसमा चाहिँ खानपानले, वातावरणले, जिनले त पक्कै पनि प्रभाव पार्छन् है। ल अब हजुरहरूलाई मैले एउटा अलिकति छलफल गरेँ, यसलाई चाहिँ होमवर्कको रूपमा लेख्नुपर्छ कि हुन त बुकहरूमा ठ्याक्कै पाइँदैन है। छोटोमा लेखौँ है त। यौवनावस्थाका 5 वटा विकासात्मक कार्यहरू लेख्नुपर्छ। अब अरू भूमिका मैले केही पनि ब्याकग्राउन्ड बाँधिन है। अब यौवनावस्थाको परिभाषा हामीले लेख्न सकिहाल्छौँ है। तैपनि अलिकति यस प्रकार छन् भनेर लेख्न चाहिँ परिहाल्यो। लेख्नुहोस् त ल।
यस अवस्थामा शारीरिक तथा मनोवैज्ञानिक विकास हुनुको साथै शारीरिक तथा मनोवैज्ञानिक विकास हुनुको साथै अलिकति ब्याकग्राउन्ड छोटो बनाउन खोजेको है, छिटो लेख्नुस्, यसमा धेरै भुल्न चाहिँ पर्दैन है। ल, विकास हुनुको साथै केटाकेटीहरू यौन परिपक्वतातर्फ उन्मुख हुन्छ। केटाकेटीहरू यौन परिपक्वतातर्फ उन्मुख हुन्छन् है। यति कुरा मैले ब्याकग्राउन्डमा लेख्ने। यस अवस्थाका विकासात्मक कार्यहरू निम्न छन्। ल, अब केही छैन, फटाफट 5 वटा पुर्याइदिउँ है, खासै समस्या छैन। ल, अब हजुरहरूले मन भने मैले हजुरहरूलाई के भनेको छु भने कक्षा 6, 7, 8 कक्षातिर पढ्ने, विशेष गरी कक्षा 7 र 8 मा पढ्ने बच्चाहरू सम्झिनुस् हैन। कक्षा 7 र 8 मा पढ्ने बच्चाहरूले के गर्न सक्छ हैन, उसले गर्न सक्ने कार्यहरू अथवा उसको शारीरिक परिपक्वता अनुसार उसमा आउने परिवर्तनहरू, उसको शारीरिक परिपक्वता अनुसार देखिने व्यवहारहरू के छन् त है। 8 कक्षाको बच्चा एउटा सम्झिनुस्, 8 कक्षाको केटा अथवा केटी, 7, 8 कक्षामा पढ्ने केटाकेटीले को व्यवहारमा कस्तो परिवर्तन आउँछ, के कार्यहरू गर्न सक्छ, त्यसमा चाहिँ लेखौँ है त। पहिलो पोइन्टमा हामीले लेख्यौं बाल्यकालका व्यवहार हराएर वयस्कका व्यवहारहरू देखिन सुरु हुन्छ। बाल्यकालका व्यवहारहरू हराउँदै जाने र वयस्कका हैन अथवा वयस्क अवस्थाका व्यवहार र लक्षणहरू देखिँदै जाने अथवा सुरु हुने हैन, देखिन सुरु। एउटा पहिलो पोइन्टमा हामीले के लेख्यौं त भन्दा अलिकति बोर्ड खालको छ हैन, लामो खालको छ भनौं न, यसको थीम अलिकति लामो छ, यो धेरै कुरा समेटेको छ क्या यसले। बाल्यकालका व्यवहारहरू हराउँदै जाने र वयस्कका व्यवहार र लक्षणहरू सुरु हुने, एउटा चाहिँ हामीले यो भन्यौं। यसमा केही छ भने पहिला 5 वटा पुर्याउँ अनि छलफल पनि गरौँला है। ल, यौन परिपक्वता र सन्तान उत्पादन क्षमता प्राप्त गर्ने, यौन परिपक्वता वा सन्तान उत्पादन क्षमता प्राप्त गर्ने है। यो पनि खासै समस्या छ जस्तो लाग्दैन, तैपनि अहिले लास्टमा फेरि म कुरा गर्छु। आफ्नो यौन भूमिकाप्रति सचेत हुने, आफ्नो यौन भूमिकाप्रति सचेत हुने। त्यसपछि नम्बर 4 मा हामी पुग्यौं है। नम्बर 4 मा सामाजिक समूह र संस्थाप्रति सचेतना वृद्धि हुने, सामाजिक समूह र संस्थाप्रति सचेतता वा सचेतना वृद्धि हुने। त्यसपछि साथी समूहको प्रभाव बढी पर्ने, साथी समूहको प्रभाव बढी पर्ने भनेको उनीहरुका क्रियाकलापहरू साथी समूहको प्रभावले डिटरमाइन गर्ने खालका हुन्छन्। उनीहरुका कार्यहरू साथी समूहलाई चाहिँ खुसी पार्ने खालका हुन्छन् भन्न खोजेको है। एउटा बोनसको रूपमा लेखौं, आधारभूत जीवनोपयोगी सिपहरू सिक्नु, आधारभूत जीवनोपयोगी सिपहरू सिक्ने हैन। यो पनि अब 8 कक्षामा पढ्नेले आधारभूत शिक्षासँग त पढ्यो नि त है, त्यही आधारमा हो। एउटा निष्कर्ष लेखौं,
यसरी यस अवस्थामा केटाकेटीहरू आफ्नो शरीर र कपडाप्रति आफ्नो शरीर र वेशभूषाप्रति चासो दिने हैन, चासो दिनुको साथै यौन भिन्नता अनुसारका व्यवहारहरू देखिन्छ। यौनिक भिन्नता अनुसारका व्यवहारहरू देखाउँछ। ल यो मैले निष्कर्ष लेखेँ है, यहाँनिर टुङ्गियो है। ल अब एकैचोटि हजुरहरू लेखिसके पछाडि म यसलाई चाहिँ हजुरहरू लेख्दै पनि गर्नुहोस् है, म यसलाई भन्दै पनि गर्छु। ल नम्बर 1 बाट हजुरहरू लेख्दै गर्नुहोस् है, लेख्दै गर्नुहोस्। ल बाल्यकालका व्यवहारहरू हराउँदै जाने र वयस्कका व्यवहार र लक्षणहरू देखिन सुरु हुने है। यति भनेपछि धेरै कुरा यसले समेट्यो है, उनीहरूका विकासात्मक कार्यमा धेरै कुरा यसले समेट्यो। बाल्यकालका कामहरू हराउँदै गए, बाल्यकालका व्यवहार हराउँदै गए, वयस्कका व्यवहारहरू लेख्न सुरु भए है। अनि त्यसपछि यौन परिपक्वता वा सन्तान उत्पादन गर्ने क्षमता प्राप्त गर्ने, यो महत्त्वपूर्ण चाहिँ विकासात्मक कार्य हो यिनीहरूको है। परिपक्वता अनुसार प्राप्त गरेको यौवनावस्थामा चाहिँ अब यो एकदम महत्त्वपूर्ण छ हैन। यौन परिपक्वता प्राप्त गर्ने, सन्तान उत्पादन क्षमता प्राप्त गर्ने भनेको यौन अवस्थामा चाहिँ महत्त्वपूर्ण विकासात्मक कार्य हो। अनि आफ्नो यौन भूमिकाप्रति सचेत हुने, आफ्नो यौन भूमिका अनुसारकै क्रियाकलापहरू गर्ने के केटा हो म केटी हो भनेर समाजले सिकाएको हुन्छ, त्यही अनुसारका क्रियाकलापहरू गर्ने, यो यौन भूमिकाप्रति सचेत हुने। त्यसपछि नम्बर 4 मा सामाजिक समूह र संस्थाप्रति सचेतना अझै बढ्छ है। साथी समूहको प्रभाव बढी पर्छ, आफ्ना क्रियाकलापहरू कामहरू साथी समूहलाई खुसी पार्न केन्द्रित हुन्छ। साथी समूहले भनेको मान्ने है। त्यसपछि आधारभूत शिक्षा, 8 कक्षा भनेको त आधारभूत शिक्षा हो हैन। लगभग 13-14 को वर्षको बच्चा भनेको 8 कक्षासम्मकै बच्चा हो भनेपछि आधारभूत जीवनोपयोगी सिपहरू सिकेको हुन्छ। र लास्टमा निष्कर्षमा हामीले के लेख्यौं, यसरी यस अवस्थामा केटाकेटीहरू आफ्नो शरीर र वेशभूषाप्रति चासो दिनुका साथै यौनिक भिन्नता अनुसारका व्यवहारहरू देखाउँछन् भनेर एउटा निष्कर्ष लेख्यौं है। केही छ भने हजुरहरूले च्याटमा लेख्नु होला है। मेरो यहाँ च्याट ओपन भइरहेछ। हेना सिन्जालीले हात उठाउनु भएको छ है। मैले हजुरको कुरा छोटकरीमा लिइहालेँ है। हजुर त्यसपछि चाहिँ म्युट भएर बस्नुहुन्छ है त। ल सरिता लम्साल हुनुहुन्छ क्या हो हैन। ल मैले हजुरलाई अनम्युट गरेको छु। सरिता लम्सालजी, सरिता लम्साल, मैले हजुरलाई अनम्युट गरेको छु, बोल्नुस् न। सरिता लम्साल। ए हामीलाई सर अस्ति सरले लेखाइदिनु भयो त्यो क्वेसनहरु, अनि त्यसको एन्सरहरु हामीले लेखेर पठाइदिएका थियौँ, अनि त्यसको चाहिँ फिडब्याक दिन भुल्नु भएको छ भनेर। त्यो चाहिँ रमेश सरले आफैले गरिरहनु भएको छ क्या। हजुरहरुको त्यो सबैको एन्सर लिने, त्यसमा चाहिँ अब आफूले राम्रो एन्सर चाहिँ कसरी बनाउने, फिडब्याक के दिने भनेर उहाँ तयारी गर्दै हुनुहुन्छ। सम्भवतः अब आउने शनिबारको दिनमा पहिला त्यो सबै सकाएर अनि बल्ल नयाँ क्वेसनहरु, नयाँ एक्जाम लिनुहुन्छ। ए हुन्छ हुन्छ सर, म त भुल्नु भयो कि भनेर। ल ल हजुर म्युट गरेर बस्नुस् है। हस् हुन्छ सर। उज्जवल सिंह थापा सरलाई पनि मैले अनम्युट गरेको छु है। उज्जवल सिंह थापा। हेलो सर। हजुर भन्नु न। सर यो के रे पेशागत पढ्दै यो जस्तै प्राविको लागि तयारी गर्दा अब्जेक्टिभ क्वेसनहरु पनि पर्ने हुँदा यो म्याथ सम्बन्धी सोल्भ गर्न कहिलेबाट सुरु हुन्छ होला सर? यो नजानेको अब सुन्नु न, हजुरहरुको अब कोही भर्खर नयाँ जोइन हुनु भएको छ हैन। करिब तपाईहरुको 25 दिन चाहिँ पेशागत चाहिँ न्यूनतम पढ्नै पर्छ। 25 देखि 30 दिन पेशागत हुन्छ। 25 देखि 30 दिन पेशागत पढेर सकेपछि है, अनि त्यसपछि विषयगत कक्षाहरु सुरु हुन्छ। तपाईहरुको म्याथ छुट्टै हुन्छ,
इङ्ग्लिस छुट्टै हुन्छ, नेपाली छुट्टै हुन्छ, पाठ्यक्रम छुट्टै हुन्छ है। ल म्युट गरेर बस्नुहोस् है, मैले अरू साथीहरूको कुरा लिइनँ है त। हुन्छ हुन्छ हुन्छ, मैले हेरिरहेको छु है। ल मैले हजुरहरूको पहिला यसमा केही छ भने भन्नुहोस् त, माविको क्वेसनतिर जाउँ भन्नुभएको छ। ल ठिकै छ, मैले यो सिद्ध्याएँ है, यसमा केही छैन होला। ल अब किशोरावस्थाको थोरै चर्चा गरौँ है त, अनि त्यसपछि अनि छैन भन्नुभएको छ। ल अब खासै बुकहरूबाट पनि हेर्नु होला, नभए मैले चाहिँ सिद्ध्याएँ है, मेटाइसकेँ। कसैको छुटेको भए माफी चाहेँ भन्नु पऱ्यो है। ल लास्ट इयर सोधेको क्वेसन म हजुरलाई दिन्छु, आत्तिनुहोस् है। ल अब किशोरावस्था भनेको के हो, यस च्याटमा पनि छ अरे, छुटेको हो हाम्रो उमा लामाजीले च्याटमा हालिदिनु भएको छ है। ल यो मावि निमावि प्रावि सबैलाई पेशागत मिल्छ, सबैले पढ्न मिल्ने हो। हामी मावि निमावि प्रावि सबैका साथीहरू सँगै छौँ है। यो प्राविको पनि होइन, निमाविको नि होइन, माविको नि होइन, सबैको हो। पेशागतको मिल्ने कन्टेन्ट पहिला पढाउँछौँ, अनि माविको लागि 5 दिन जति पेशागतको लागि छुट्टै पढ्नुपर्छ है। माविको लागि यति मात्रै पढेर पुग्दैन। ल किशोरावस्था भनेको के हो भन्नेबाट अलिकति जाउँ है। किशोरावस्थाको कुरा गरौँ। किशोरावस्था भनेको के हो? यस अवस्थाका विशेषताहरू, यस अवस्थाका विशेषताहरू लेख्नु। यो बुझ्नु भएको छ है, यो सिम्पल बेसिक कुरा। हजुरहरूलाई मैले बेसिक कुरा पहिला सिकाउनु पर्छ भनेर बेसिक कुराबाट लागेको छु है। हामी बिस्तारै डिपली जाँदैछौँ। बेसिक कुरा पहिला यो कलेज लेभलमा पनि हजुरहरूले जानेकै कुराहरू छन्, तै पनि रिभिजन होस् भनेर यसलाई चाहिँ छोटो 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 र छिटो छिटो लेखौँ है त। ल जन्मेको 13-14 वर्षदेखि 18-19 वर्षसम्मको अवस्था, जन्मेको 13-14 वर्षदेखि 18-19 वर्षसम्मको अवस्थालाई 18-19 वर्षसम्मको अवस्थालाई किशोरावस्था भनिन्छ। अलि छिटो छिटो लेख्नु है, अहिले लास्टमा मेरो त सकिया छैन नभन्नु होला है। फेरि च्याटमा केही लेख्दै गर्दाखेरि यहाँ लेखेको छुट्न सक्छ। पहिला लेखेको सिद्ध्याउनुहोस्, अनि बल्ल च्याटमा केही लेख्नुहोस् है, बुझ्नु भएन भने। यो अवस्था चाहिँ कस्तो हो त भन्दा, यो बाल्य अवस्था, बाल्यावस्था, यहाँ अलिक पुगेन है। यो बाल्य अवस्था, ल यति मात्रै लेखेँ। यो बाल्य अवस्था र वयस्क अवस्था, वयस्क अवस्थाको बीचको अवधि हो, बीचको अवधि भनेको किशोरावस्था बाल्य अवस्था पनि होइन, वयस्क अवस्था पनि होइन, यो बीचको अवधि हो है। बुझ्नुहुन्छ? पक्कै पनि बुझ्नुहुन्छ। केटाकेटीहरू यस अवस्थामा, केटाकेटीहरू वयस्क अवस्थातर्फ उन्मुख हुन्छ। वयस्क अवस्थातर्फ उन्मुख हुन्छ। हात अहिले हजुरहरूको हातलाई मैले डाउन गरिदिएँ है, पछि चाहिँ हेरौँला हजुरहरूको है। किशोरावस्था आँधी र तुफानको अवधि हो भन्नुभएको छ। सर आज मेरो नेटवर्कले छुट्यो भन्नुभएको छ। सङ्कटहरू आउँछ सबै आउँछ है। किशोरावस्थाका विद्यार्थीहरूको सिकाइमा के कस्ता पक्षहरूले प्रभाव पार्ला, यो 76मा सोधेको प्रश्न हो। यो म स्लाइडमा छ, म देखाउँछु है हजुरहरूलाई पछि। त्यही हो क्वेसन हो। ल किशोरावस्था सर देखिएन भन्नुभएको छ, के देखिएन हेर्नु त, देखिनु पर्ने है। हजुरको केही प्रब्लम हुन सक्छ है।
मैले त केही पनि चेन्ज गरेको छैन। किशोरावस्था भनेको के हो? यस अवस्थाका विशेषताहरू लेख्नु। सबभन्दा पहिला किशोरावस्था भनेको के हो त बुझ्नु पर्यो नि त है। ल जन्मेको 13-14 वर्षदेखि 18-19 वर्षसम्मको अवस्थालाई किशोरावस्था भनिन्छ। 13 टिनेज भन्छौँ नि हामीले। छड्के भयो भन्नुभएको हुन्छ। यसलाई अब मैले सकेको मिलाउँछु, नत्र आज चाहिँ यत्तिकै पढ्नुपर्ने हुन्छ है। फेरि यसैमा धेरै भुल्नुपर्छ नि त है। ल मैले भने नि हजुरलाई टिनेज भनेको बुझ्नुहुन्छ है। 13, 14, 15 गरेर 19 सम्म हो टिनेज हो यो। किशोरावस्था बुझ्नुहुन्छ। आँधी र तुफानको अवस्था हो है। यो वयस्क अवस्थाको सङ्घार हो, हजुरहरूले भन्नुहुन्छ। परिवर्तनको अवस्था हो। अनि दिउँसै सपना देखेर बस्ने अवस्था हो होइन। दिवा स्वप्नको अवस्था हो। लेख्दै जाउँ है त यस अवस्थाका विशेषताहरू। यस अवस्थाका विशेषताहरू ल तपाईहरुले च्याटमा लेख्दै गर्नुस् विशेषताहरू। म त्यही कुराहरू टिप्छु, उस्तै उस्तै हो होइन। नयाँ आएन भने म हजुरलाई नयाँ थप्दिन्छु। महत्त्वपूर्ण अवस्था हो। महत्त्वपूर्ण अवस्था एउटा है। 1 नम्बरमा हामीले के भन्यौ? पिरियड अफ चेन्ज, परिवर्तनको अवस्था है। ल त्यो पनि लेखिदिइहालेँ मैले। परिवर्तनको अवस्था एउटा महत्त्वपूर्ण अवस्था, अर्को परिवर्तनको अवस्था। ल तेस्रोमा हजुरहरू च्याट गर्दै गर्नुस् है। पिरियड अफ के लेख्नु? डे ड्रिम भन्नुभएको छ होइन। दिवा स्वप्नको अवस्था हो। अनि त्यसपछि परिचय खोज्ने अवस्था हो। ल त्यो लेख्दै जान्छु है म, कहनु चाहिँ नआत्तिनुस्। ल त्यो पहिचान खोज्ने अवस्था हो। त्यो पहिचान खोज्ने अवस्था हो है। परिचय खोज्ने अवस्था हो भन्नुभएको छ, एकदम राइट है। टाइम अफ अनरियलिजम भन्नुभएको छ, अवास्तविकताको समय। त्यो पनि लेखिहालेँ ल। अवास्तविकता, अवास्तविकताको समय हो है। यसमा नि केही कन्फ्युजन छैन। त्यसपछि समस्याग्रस्त भन्नुभएको छ, एकदम सही। समस्याग्रस्त उमेर हो। समस्याग्रस्त उमेर हो। ल लगभग भनिसक्नु भएको छ होइन। इम्पोर्टेन्ट पिरियड हो भन्नुभएको छ होइन। त्यो पनि लेख्नु पर्यो। महत्त्वपूर्ण अवस्था हो भनिसकेको छु, लेखिसकेको छु है यो चाहिँ। अनि त्यसपछि संक्रमणकालीन अवस्था हो, ट्रान्जिसनल पिरियड। संक्रमणकालीन अवस्था हो है। लगभग यही नै हो होइन। आँधी र तुफानको उमेर भन्छौँ हामीले। भयावह, भयावह अथवा आँधी र तुफानको उमेर। ल लगभग पुग्यो है। सङ्कट के भन्नुभएको छ? संक्रमणकालीन अवस्था हो होइन। वयस्क अवस्थाको सङ्घार हो एउटा है त। वयस्क अवस्थाको सङ्घार है। केही छैन यसमा। म निष्कर्ष लेख्छु, त्यसपछि थोरै छलफल गरौँला है। नबुझेको पोइन्ट यति नम्बरको बुझिन भन्नुहोस् है। शारीरिक, मानसिक, संवेगात्मक तथा शैक्षिक। शारीरिक निष्कर्ष लेखेँ है मैले अब। शारीरिक, मानसिक, संवेगात्मक, सामाजिक तथा शैक्षिक एवं व्यावसायिक रूपमा, शैक्षिक एवं व्यावसायिक रूपमा समेत है। व्यावसायिक दृष्टिले, व्यावसायिक दृष्टिले यस अवस्थालाई महत्त्वपूर्ण अवस्थाको रूपमा लिन सकिन्छ हैन। महत्त्वपूर्ण अवस्थाको रूपमा लिन
ल मैले अलिकति निष्कर्ष पनि बनाएँ है, यहाँनिर सकियो है आन्सर त। कुनै पोइन्ट बुझ्नु भएन भने पोइन्ट लेख्नु होला है साथीहरू। कोही साथीहरू नयाँ हुनुहुन्छ, पहिला पढेको बिर्सिसक्नु भएको छ होइन, त्यस्तो छ भने महत्त्वपूर्ण अवस्था है, महत्त्वपूर्ण अवस्थाको कुरा निष्कर्षले पनि भन्यो। 4 नम्बर भन्नुभएको छ, मैले 4 नम्बरको भनिहालेँ। अवास्तविकताको समय हो भनेको यो दिउँसै सपना देख्ने होइन, वयस्क भइसकेको छैन, वयस्क हुन लागिरहेको हो। अनि के हुन्छ त भन्दा डे ड्रिम, सपनाहरू देख्छ, पुरा भइरहेको हुँदैन। वयस्क भएको समाजमा वयस्कको भूमिका लिन खोज्छ, समाजले वयस्कको भूमिका दिँदैन है। यो 4 नम्बरको कुरा। वयस्क भइसके भन्ठान्छ, वयस्कको भूमिका समाजमा चाहन्छ तर समाजले दिँदैन। नदिए पछाडि ऊ आफै के गर्छ त भन्दा त्यही सपनामा, वयस्कको सपनामा, सङ्घार भनेको ढोका नजिकै पुग्यो, वयस्क नजिकै पुग्यो भन्न खोजेको। सङ्घार भनेको कुन भन्छौँ नि हामीले होइन, ढोका नजिकै पुग्यो है, वयस्क हुनै लाग्यो भन्न खोजेको है। वयस्क अवस्थाको सङ्घार भनेको वयस्कको नजिकै पुग्यो, वयस्क अवस्थाको मा अब ठ्याक्कै गेटमा छ भन्न खोजेको है। ल 3 नम्बरको लेख्नु भएको छ एकजना साथीले, सो पहिचान खोज्ने अवस्था हो। अब यो अवस्था बाल्य अवस्थाबाट वयस्क अवस्थातिर उन्मुख भइरहेको हुन्छ। उनीहरूमा चाहिँ लगभग यौवन अवस्थामा आएका भनौँ न शारीरिक परिवर्तन पनि उनीहरूले स्वीकारेका हुन्छन्। अब उनीहरू हामी त ठुलो भइयो, हामी त वयस्क भइयो हो, अब हामीले त परिचय समाजमा चिनिनुपर्छ है भनेर समाजमा एउटा पहिचान खोज्ने केही नयाँ कामहरू गरेर 6 भन्नुभएको छ है। 6 मा के छ? सङ्क्रमणकालीन अवस्था। सङ्क्रमणकालीन कसरी भन्दा यो बाल्य अवस्था पनि होइन, वयस्क अवस्था पनि होइन, बिचको होइन, बिचमा पर्यो नि त हो। सङ्क्रमणकालीन भनेकै के हो? न यताको न उताको, न बालक हो न वयस्क हो, त्यही भएर सङ्क्रमणकालीन हो। 1 र 7 भन्नुभएको छ। महत्त्वपूर्ण अवस्था अभियसली नै भइहाल्यो नि। हेर्नु त यहाँ लास्टमा मैले लेखेँ, शारीरिक हिसाबले, मानसिक हिसाबले, संवेगात्मक विकासको हिसाबले, सामाजिक विकासको हिसाबले, शैक्षिक दृष्टिकोणले पनि 11-12 मा पढ्ने, लगभग अब व्यवसाय सुरु गर्ने, भविष्यमा अब कतिपयको चाहिँ विवाहको तयारी गर्नुपर्ने भएको हुनाले त महत्त्वपूर्ण भयो नि त है। ल 7 को भन्नुभएको छ, भयावह आँधी र तुफान भनेको साथीहरूको लैलैमा लागेर होइन, उनीहरू लागु पदार्थको दुर्व्यसनीमा जान सक्छन् है। साथीहरूले भनेपछि मान्छन्, साथीहरूले जे भने त्यही मान्ने, ठिक बेठिक नसोच्ने है। त्यही भएर उनीहरू दुर्घटनामा पर्न सक्ने होइन, हो दुर्घटनामा पर्न सक्ने हुन्छ, जेलमा जान पर्ने हुनसक्छ, कुनै गम्भीर लागु पदार्थको चाहिँ ओसार पसारमा फस्न सक्ने होइन, यौन त्यस्तो खालको चाहिँ बलात्कारहरूको त्यस्तो केसमा पनि पर्न सक्ने होइन। एकदमै लैमा लाग्ने, छिटो छिटो निर्णयहरू लिने, त्यही भएर चाहिँ यसलाई चाहिँ भयावह अथवा आँधी र तुफानको अवस्था भनेको के। साथीको स्वरमा चाहिँ जे पनि गर्न तयार हुने, चोरी डकैती पनि लाग्न सक्ने, त्यही भएर चाहिँ के भयो त आँधी र तुफान भने है त। ल यो बुझ्नुहुन्छ पक्कै पनि है। यति भएपछि अब तपाईँहरूले किशोरावस्थाको बारेमा बुझ्नुहुन्छ। 5 वटा जति यसको विकासात्मक कार्य लेख्नु न त ल है। किशोरावस्थाका विकासात्मक कार्यहरू लेख्नु। अब किशोरावस्थाको पहिला 3 नम्बर भन्नुभएको, 3 नम्बर त मेटाइसकेँ है। मैले के लेखेको थिएँ? परिवर्तनको अवस्था लेखेको थिएँ है। मलाई ठ्याक्कै थाहा भएन, मैले मेटाइसकेँ है। मैले कपीमा पनि ऱ्यान्डमली लेखेको छु, त्यही भएर 3 भनेर बुझ्दिनँ। मैले त्यो कुन नबुझेको अवस्था के हो लेखिदिनुहोस्, म अहिले एकछिनमा रिप्लाई गर्छु है। ल अब किशोरावस्थाका विकासात्मक कार्यतिर जाउँ। पहिला एउटा किशोरावस्थाको परिभाषा, नयाँ परिभाषा मस्त छ एउटा विद्वानको, मनोवैज्ञानिकको लेखौँ है त। JERSILD जर्सिल्डका अनुसार, हुन त WHO ले 10 देखि 19 वर्षसम्मको उमेरलाई किशोरावस्था भनेको छ। WHO ले नै के भनेको छ? 10 देखि 19 वर्षको उमेरलाई भनेको छ है। ल जर्सिल्डका अनुसार उनको परिभाषा, किशोरावस्था जीवनका ती उमेर हुन्, किशोरावस्था जीवनका ती उमेर हुन्, जीवनका ती उमेर हुन्
जसमा केटाकेटीहरू शारीरिक मानसिक तथा सामाजिक रूपमा शारीरिक मानसिक तथा सामाजिक रूपमा बाल्य अवस्थाबाट वयस्क अवस्थातर्फ उन्मुख हुन्छ। बाल्य अवस्थाबाट वयस्क अवस्थातर्फ उन्मुख हुन्छन्। ल यो एउटा चाहिँ किशोरावस्थाको परिभाषा हो। जर्सिल्ड भन्ने मनोवैज्ञानिकले भने अनुसार किशोरावस्था जीवनका ती उमेर हुन् जसमा केटाकेटीहरू शारीरिक मानसिक तथा सामाजिक रूपमा बाल्य अवस्थाबाट वयस्क अवस्थातर्फ उन्मुख हुन्छन्। कुरा क्लियर छ? बालकबाट वयस्कतिर हुने उमेर हैन, लाई नै के भनिन्छ? किशोरावस्था भनिन्छ। किशोरावस्थाका विकासात्मक कार्यहरू निम्न छन्। विकासात्मक कार्यहरू निम्न छन्। ल 5 वटा जति विकासात्मक कार्य लेखौं। आफ्नो शारीरिक बनोट, विकास र यौन भूमिकालाई स्वीकार गर्ने। आफ्नो शारीरिक बनोट हो, त्यसपछि विकास, शारीरिक विकास र यौन भूमिकालाई स्वीकार गर्ने। यो किन लेखेको भने तपाईको यौवनावस्थाकाले आफ्नो यौन भूमिकालाई स्वीकार गर्न सकेका थिएनन्। यौवनावस्थाका बच्चाहरूले अथवा यौवनावस्थाका युवा युवतीहरूले आफ्नो शारीरिक बनोटलाई स्वीकार गरेका थिएनन्। मेरो शरीरमा किन यस्तो परिवर्तन आयो भनेर असहज महसुस गरेका थिए यौवनावस्थामा। तर किशोरावस्थामा पुग्दा यो त यस्तै रहेछ, सबैलाई हुने रहेछ हैन, मेरो मम्मीलाई पनि त्यस्तै खालको मेन्सुरेसन भएर नै अहिलेको अवस्थामा आउनुभएको रहेछ, यो त सबैलाई हुने कुरा पो रहेछ त भनेर उनीहरूले के गर्छन् त आफ्नो शारीरिक बनोट, आफ्नो दाइ दिदीहरूलाई हेरेर आफ्नो शारीरिक बनोटमा चाहिँ यस्तै रहेछ भन्छन्। हो, चेन्ज पनि उनीहरूको के हुन्छ, आफ्नो शारीरिक प्याटर्नमा पनि एउटा स्थिरता आउँछ है। अकस्मात तपाईको शरीरमा परिवर्तन आउँदाखेरि त उनीहरूमा समस्या थियो, अब के हुन्छन् त त्यसलाई स्वीकार गर्छ। साथीहरूले च्याटमा पनि लेखिरहनु भएको छ है, म ती पोइन्टहरूलाई नि बिस्तारै टिप्दै जान्छु है त। साथीहरूसँग नयाँ र परिपक्व सम्बन्ध बनाउने। साथीहरूसँग नयाँ र परिपक्व सम्बन्ध बनाउने। है, बच्चाको जस्तो भएन। किशोरावस्थामा क्लास 10 को ग्रुप हेर्नु त अहिले पनि तपाई अहिले ब्याचलर पढ्दै हुनुहुन्छ, 10 कक्षाको एसएलसी दिने ग्रुप भनेर अझै पनि पिकनिक जानुहुन्छ तपाईहरु। त्यति बेलाको साथी भनेको चाहिँ जीवनभरिलाई नै त्यो परिपक्व खालको सम्बन्ध हुन्छ हो। त्यसपछि अब यिनीहरूले चाहिँ परिपक्व पुरुष र महिलाको भूमिका निर्वाह गर्न खोज्छ। परिपक्व पुरुष र महिलाको भूमिका निर्वाह गर्ने है। भूमिका निर्वाह गर्ने हो, ठ्याक्कै परिपक्व नै हुने होइन कि उनीहरूको भूमिका चाहिँ निर्वाह गर्न खोज्ने हो है। परिपक्व चाहिँ भइसकेका छैनन् तर परिपक्वको भूमिका निर्वाह गर्न खोज्छ। आवश्यक सिप र क्षमता प्राप्त गर्छन्। आवश्यक सिप र क्षमता प्राप्त गरी पेशाका लागि तयार हुन्। पेशाका लागि तयार है, तयार हुन्छन्। अब 18-19 वर्षमा त अब के हुन्छ,
आर्मी पुलिसहरुमा त 18 वर्षदेखि नै जागिर खान सुरु हुन्छ है। पेसाको लागि तयारी गर्ने सुरु हुने उमेर हो। हामी पनि लाइसेन्स पढ्दैछौँ, कतिपय टिनेजर साथीहरु पनि हामीसँग छौं होला है, पक्कै पनि छौं है। ल, विवाह र पारिवारिक जीवनको तयारी गर्ने, विवाह र पारिवारिक जीवनको तयारी गर्ने है। यसमा पनि समस्या छैन, बुझ्नुहुन्छ। वैज्ञानिक मूल्य मान्यता र चेतनाको निर्माण हुन्छ। वैज्ञानिक मूल्य मान्यता, वैज्ञानिक मूल्य मान्यता र चेतनाको निर्माण। त्यसपछि प्रतिस्पर्धी जीवन बनाउन विद्यालय र कलेजलाई महत्त्व दिनु। प्रतिस्पर्धी जीवन बनाउन विद्यालय र कलेजलाई महत्त्व दिने है। अब लास्टमा एउटा चाहिँ लेखौं, आमा बाबुबाट स्वतन्त्र भई सामाजिक जिम्मेवारी वहन गर्ने। आमा बाबुबाट स्वतन्त्र भई सामाजिक जिम्मेवारी वहन गर्ने। ल, सामाजिक जिम्मेवारी वहन गर्ने। ल, कुन चाहिँ बुझ्नु भएन म यसलाई भन्छु है। मैले कुनै पनि मेटाएको छैन 1 देखि 8 सम्म, यसलाई लेख्दै जानु होला। सर्चिङ फर इमोसनल इन्डिपेन्डेन्स भन्नुभएको छ, संवेगात्मक स्वतन्त्रता खोजी गर्ने। इन्ट्रेस्ट इन सोसियल रेस्पोन्सिबिलिटी भन्नुभएको छ, सामाजिक उत्तरदायित्व वहन गर्न खोज्ने। इन्ट्रेस्ट इन इकोनोमिक एचिभमेन्ट भन्नुभएको छ है, आर्थिक स्वतन्त्रता अथवा आर्थिक प्राप्तिमा चाहिँ इच्छा देखाउने। आफ्नो मूल्य मान्यता र बानी व्यवहार प्रौढको जस्तो बनाउने। न्यू आइन, एकजना साथी लेख्नु भएको छ वन्दना अधिकारीजीले, न्यू आइन मोर म्याच्योर रिलेसनसिप है। अब नयाँ सम्बन्धको विकास गर्ने हैन, साथीहरुसँग परिवारसँग नयाँ र परिपक्व सम्बन्ध बनाउने। विवाहको लागि तयारी गर्ने। इन्ट्रेस्ट अफ सोसियल रेस्पोन्सिबिलिटी, सामाजिक भूमिका, अब समाजमा क्लबतिर हैन आफ्नो पहिचान खोज्नको लागि हैन सामाजिक भूमिका निर्वाह गर्न खोज्ने भन्नुभएको छ, एकदमै ठिक छ। अब इन्कमको लागि तयार हुने भन्नुभएको छ हैन, एकदमै सही, राम्रो कुरा लेख्नु भएको छ है। ल, कुनै पेसाको लागि तयारी गर्ने भन्नुभएको छ। सो पहिचान खोज्नको लागि सामाजिक भूमिकाहरू खोज्ने, क्लबहरुमा आबद्ध हुने। ठिक छ, ल, एकदमै राम्रो छ। विशिष्ट विशेषता छुटेको छ भने विशेषता छुटेको, विशेषता छुटेको खासै रिपिट गर्नु पर्दैन है साथी, बुकमा हेर्नु न है, सिम्पल कुराहरू छ है। महत्त्वपूर्ण उमेर भन्यौ, परिवर्तनको उमेर, दिवा स्वप्नको उमेर, आँधी र तुफानको उमेर भनेका छौं, सिम्पल कुरा छ। इन्ट्रेस्ट अफ इन्कम जेनेरेट भन्नुभएको छ, 7 को बुझिन, 3 को बुझिन है। ल, रोटेट भयो, ए सरी सरी सरी, ल 3 र 7 को है। यो च्याट हेर्दा बोर्ड रोटेट हुँदो रहेछ क्या हो। ल, स्क्रिन नै रोटेट भएछ, सरी सरी है, त्यसको लागि सरी। ल, अहिले ठिक छ होला, हेर्नु त अहिले ठिक छ कि छैन भन्नु त, यस भन्नुभएको छ। ल, थ्याङ्क यू। ल, मैले 3 र 7 को भन्नुभएको छ साथीहरुले है। ल, 7 र 3, ल मैले यति कुरा गरे। परिपक्व पुरुष र महिलाको भूमिका निर्वाह गर्ने भनेको के हो त भने, जस्तो किशोरावस्था भनेको बाल्य अवस्थाबाट वयस्क अवस्थातिर उन्मुख भइरहेको हो। 6 को पनि भन्नुभएको छ। ल, 6 लाई पनि कुरा गरौँला। बाल्य अवस्थाबाट वयस्क बन्दै गरेको अवस्था हो। तपाईहरुले 16-17 वर्षको एउटा बच्चालाई सम्झिनुस्, 16 बच्चा नभनौ हैन, 16-17 वर्षको एउटा युवालाई सम्झिनुस्। 16-17 वर्षको युवाले समाजमा आफ्नो छुट्टै पहिचान खोज्छ, छुट्टै भूमिका खोज्छ। उसले एउटा परिपक्व भइसकेको हैन, 20-25 वर्षको पुरुषको जस्तै 20-25 वर्षको महिलाको जस्तै भूमिका खोजिरहेको हुन्छ समाज, र त्यही भूमिका निर्वाह गर्न खोज्छ। कुरो बुझ्नुभयो नि, त्यो भन्न खोजेको 3 मा। र 6 मा वैज्ञानिक मूल्य मान्यता र चेतनाको निर्माण हुन्छ। अब
18-19 वर्ष पुगेको बच्चामा हो, बच्चा भन्न आउँछ घरिघरि होइन, 18-19 वर्ष पुगेको किशोर किशोरीमा हो के आउँछ त भन्दा पुरानो अब सरहरूले पढाइरहेको बाआमाले भनेको मात्रै होइन, उनीहरू रेडियो टेलिभिजन हेरिरहेका हुन्छन्, नयाँ नयाँ सूचनाहरूसँग अपडेट हुन्छन्, उनीहरूसँग त अब वैज्ञानिक मूल्य मान्यताको विकास भइरहेको हुन्छ है। कतिको नम्बर लेख्नुहोस् है, 7मा आउँदैछु। वैज्ञानिक मूल्य मान्यताहरूको विकास भएको हुन्छ। अब पुराना सामाजिक रूढिवादी मान्नेवाला छैनन्। तपाईँहरूले पनि किशोरावस्थामा भोग्नुभयो होला, यो छुवाछुत प्रथा पनि हुन्छ, बुढा बाबुआमाले अझै पनि त्यो कुराहरूलाई कहीँ न कहीँ रूपमा चाहिँ लिएका हुन्छन्। तर किशोर किशोरीहरूमा कस्तो भावना हुन्छ त, वैज्ञानिक खालको भावना हुन्छ, यो नचाहिने प्रथा हो, यो परम्परागत रूढिवादी हटाउनुपर्छ, त्यो खालको चेतनाको निर्माण चाहिँ किशोरावस्थामा हुन्छ है भनेको क्या, वैज्ञानिक चेतना हुन्छ। त्यस्तो परम्परावादी चेतना चाहिँ हुँदैन उनीहरू। त्यही भएर उनीहरूको चाहिँ अलि पुराना मान्छेहरूसँग विचार मिल्दैन। अनि प्रतिस्पर्धी जीवन बनाउन विद्यालय र कलेजलाई महत्त्व दिने भनेको के हो भने, अब तपाईँहरूले हेर्नुहोस् 11-12 पढ्ने बेलामा के विषय लिएर पढ्ने हो, भविष्यमा गएर के बन्ने, डाक्टर, इन्जिनियर, पाइलट, शिक्षक हो, के बन्ने भविष्यमा हो, त्यसको लागि चाहिँ अब कलेजमा राम्रो पढ्नुपर्छ, राम्रो जिपिए ल्याएर एससी पास गर्नुपर्छ भनेर विद्यालय र कलेजलाई यिनीहरूले महत्त्व दिन्छन्, इम्पोर्टेन्स दिन्छन् भनेको बुझ्नुहुन्छ नि। खासै गाह्रो कुरा छैन है। ल, हाम्रो च्याटमा साथीहरूले पनि लेख्नु भएको छ, सबै साथीहरूले च्याटमा लेखेको पोइन्टहरू मिलेको छ है। अझै थप्न मन लाग्यो भने च्याटबाट पनि लिन सक्नुहुन्छ हजुरहरूले। 8वटा त हामीले यहाँ लेखिसक्यौँ, यहाँभन्दा कति चाहियो र है। निष्कर्ष केही बनाउनुहोस् है, निष्कर्ष यसो बनाइहालौँ न होइन। क्वेसन एन्सर फर्मेटमा छौँ। 4 नम्बर भन्नुभयो, मैले मेटाइहालेँ है। 4मा के थियो, सिप र क्षमता प्राप्त गरेर पेसाको लागि तयार हुने। अब सम्झिनुहोस् न, 18-19 वर्षको मान्छेले हो, 18-19 वर्षको मान्छेले कति कुराहरू सिकिसकेको हुन्छ होइन। अब पेसाको लागि तयार हुनु परेन त 18-19 वर्ष पुगेपछि, त्यही भन्न खोजेको। गाह्रो छैन, एउटा निष्कर्ष लेखौँ अनि सक्यो है त। यसरी किशोरावस्थाले, यसरी एउटा छोटो निष्कर्ष बनाऊ, त्यसपछि सिद्धियो है। किशोर किशोरीहरूले परिवर्तित शारीरिक स्वरूपलाई स्वीकार गर्दै सोही अनुसार वयस्कको भूमिका, सोही अनुसार वयस्कको भूमिका निर्वाह गर्न चाहन्छन्, भूमिका निर्वाह गर्न चाहन्छन्। यो अवस्था भावी पेशा छनौट गर्ने, यो अवस्था भावी पेशा छनौट गर्ने, भावी पेशा छनौट गर्ने हो र स्वतन्त्र जीवन निर्माण गर्न चाहने अवस्था, र स्वतन्त्र जीवन निर्माण गर्न चाहने अवस्था पनि हो। ल, अब मैले हजुरहरूलाई अलि बेसिक कुराहरू भने है। पूर्व बाल्य अवस्था हो, त्यसपछि उत्तर बाल्य अवस्था, यौवनावस्था र किशोरावस्थाको बेसिक कुरा भनेको परिचय, विशेषताहरू र विकासात्मक कार्यहरू भनेपछि, यो कुराहरू लेखेपछि, यो कुराहरू सिकेपछि अब हजुरहरूलाई पूर्व बाल्य अवस्था भनेको के हो भन्ने कुरामा कन्फ्युज हुनु भएन, यौवनावस्था भनेको के हो भन्ने कुरामा कन्फ्युज हुनु भएन, किशोरावस्था भनेको के रहेछ भन्ने कुरामा कन्फ्युज हुनु भएन हो। त्यति भइसकेपछि अब हजुरहरूले डिप्लोमेटिक लेभलबाट आउने क्वेसनहरूको पनि एन्सर लेख्न सक्नुहुन्छ भन्ने मेरो विश्वास हो के। डिप्लोमेटिक लेभलबाट आउने क्वेसन भन्नाले कस्तो भनेर भन्नुभयो होला। ल, म एउटा होमवर्क दिन्छु, देख्नुहोस् त। ल, यति बेसिक कुरा जानेपछि हजुरहरूले कस्तो क्वेसनको एटेम्प्ट गर्न आफैले सक्नुपर्छ भनेर भनेको होइन। पहिला बेसिक कुरामा जाउँ। जस्तै मैले हजुरहरूलाई एउटा क्वेसन दिएँ, यति कुरा जानेपछि हो त्यो आउँछ के, आउँदैछ नि त, यो च्याप्टर लामो छ के उमाजी है, आउँदैछ नातिनुहोस् है। ल, एउटा क्वेसन लेखौँ है हजुरहरूको लागि, होमवर्कको लागि।
बालबालिकाको शारीरिक मानसिक र संवेगात्मक विकास अनुसार क्वेसन है, क्वेसन फर होमवर्क, बालबालिकाको शारीरिक मानसिक सामाजिक र संवेगात्मक यति कुराहरू हामीले पढ्नुपर्ने हो नि हैन। विकास अनुसार शिक्षकले शिक्षण गर्दा अपनाउनु पर्ने 5 तरिका वा उपायहरू लेख्नुहोस्। ल एउटा यस्तो खालको मैले क्वेसन बनाएँ तपाईहरुलाई। ल कसरी लेख्ने होला यसको आन्सर हेर्नुस् त। बालबालिकाको शारीरिक मानसिक सामाजिक र संवेगात्मक विकास अनुसार शिक्षकले शिक्षण गर्दा अपनाउनु पर्ने 5 तरिका वा उपायहरू लेख्नुहोस्। क्वेसन यसरी डिजाइन हुन सक्छ के। सरले त विशेषता र विकासात्मक कार्य मात्र लेखिदिनु भयो, क्वेसन त के आयो के भन्नु होला फेरि हैन। एन्सर त अब हजुरहरूले ट्राई गर्नु न पहिला है, एन्सर पनि लेख्नु भन्नुभएको छ। एन्सर पहिला हजुरहरूले ट्राई गर्नु। कसरी ट्राई गर्नु त, एन्सर कस्तो हो त भन्दा हेर्नुस् है, यस्तै यस्तै खालको एउटा क्वेसन म फेरि लेखाउँछु। हामीसँग टाइम पनि छ है, एकचोटि हाम्रो 42 मा छ। ल ठीक छ है। ल अब हेर्नुस् है, क्वेसन हेर्नुस्। बच्चाको विकास अनुसार है, बालकको विकास अनुसार शिक्षकले शिक्षण गर्दा कसरी गर्नुपर्छ। शिक्षकले शिक्षण गर्दा गर्ने तरिका जहिले पनि एउटै हो, उनीहरूको बाल मनोविज्ञान अनुसार शिक्षण गर्ने, व्यक्तिगत विभिन्नता अनुसार शिक्षण गर्ने। अहिलेसम्म हामीले विशेषताहरू पढेको के काम लाग्यो त हो, बालबालिकाका विशेषताहरू पहिचान गरेर उनीहरूका रुचि क्षमता र आवश्यकता अनुसार शिक्षण गर्ने, ज्ञान सिप र अभिवृद्धि दिने। विकासात्मक कार्य पढेको के काम लाग्यो त अहिलेसम्म हो, यो उमेरमा बच्चाहरूले यस्तो यस्तो कार्यहरू गर्न सक्छन्। पूर्व बाल्यावस्थाको बच्चाले यस्तो यस्तो कार्य गर्न सक्छ। एउटा उदाहरण दिनुहोस्। 5 वटा विकासात्मक कार्य मध्ये एउटा विकासात्मक कार्य लेख्नुहोस्। पूर्व बाल्यावस्थाको बालकले यो काम गर्न सक्छ, अथवा पूर्व बाल्यावस्थाको बच्चामा औपचारिक शिक्षाको लागि ऊ तयारी अवस्थामा रहेको हुन्छ। त्यही कुरा बुझेर शिक्षकले सरलबाट जटिल ढङ्गमा नवीन शिक्षण सामग्री विधि हैन, बाल केन्द्रित विधिहरू प्रयोग गर्दै शिक्षण गर्नुपर्छ भन्नु पर्यो के। कुरो बुझ्नुभयो। जस्तै अब किशोरावस्थाको विकासात्मक कार्य हामीले लेख्यौं नि। किशोरावस्थाको विकासात्मक कार्य के हो त? किशोरावस्थाको एउटा विकासात्मक कार्य भनेको पेसाको लागि तयार हुने हो नि हो। शिक्षकले किशोरावस्थाका, अब किशोरावस्थालाई मात्रै टार्गेट गरेर क्वेसन आयो भने शिक्षकले किशोरावस्थाका बच्चाहरूलाई, किशोरावस्थाका किशोर किशोरीहरूलाई शिक्षण गर्दा उनीहरू भावी पेसा, भावी जीवन हैन को लागि तयारी भइरहेका हुन्छन्। उनीहरू चाहिँ आफ्नो यौन भूमिकाहरू खोजिरहेका हुन्छन्, समाजमा पहिचान खोजिरहेका हुन्छन्। त्यो कुरा लेख्नु पर्यो के एन्सरमा हो। त्यो कुरालाई सम्बोधन गर्दै सोही अनुसारको मार्गनिर्देशन गर्नुपर्छ भनेर लेख्नु पर्यो के। ल एउटा त्यस्तै फर्मेटको क्वेसन लेखौँ अनि त्यसपछि अगाडि बढाउँला है त। ल ठिक छ ल। ल क्वेसन लेख्नु। यो क्वेसनको एन्सर त हजुरहरूले लेख्ने होमवर्कै भइहाल्यो। त्यस्तै खालकै अर्को क्वेसन, एन्सर चाहिँ मिल्दो, क्वेसन फरक फरक है त। ल पूर्व बाल्य अवस्था भने पनि भन्नुहोस्, क्वेसनले मतलब छैन है। उत्तर बाल्य अवस्था भने पनि ठिकै छ। उत्तर बाल्य अवस्था भन्नुहोस् अथवा किशोर अवस्था भन्नुहोस्, कुनै एउटा भन्छ। है कुनै एउटा अवस्था भन्छ हो। किशोरावस्थाका बालबालिकाको विकासका लागि, किशोरावस्थाका बालबालिकाको विकासका लागि शिक्षकले कस्तो भूमिका खेल्नुपर्छ। शिक्षकको भूमिका कस्तो हुनुपर्छ। शिक्षकको भूमिका कस्तो हुनुपर्छ है। क्वेसन मिल्दो छ नि, हेर्नुहोस् है। त्यो क्वेसन, यो क्वेसनको एन्सर हजुरहरूले घरमा लेख्ने
आन्सर घरमा लेख्ने हैन, तर के को आधारमा लेख्ने त भन्दा अहिले हामीले जुन एन्सर लेख्छौँ नि यसैको आधारमा लेख्ने कि यो पनि त्यस्तै छ क्वेसन, उस्तै क्वेसन छ है। पूर्व बाल्यावस्था, उत्तर बाल्यावस्था तथा किशोर अवस्थाका बालबालिकाको विकासका लागि शिक्षकको भूमिका कस्तो हुनुपर्छ? बुँदागत रूपमा लेख्नु। अब यो क्वेसनको एन्सर पनि यसरी नै लेख्नु मिल्छ क्या, उस्तै हो। ल उनीहरूको लगाव, लक्ष्य र लगनशीलता पत्तालाई शिक्षण गर्ने। ल एन्सर लेख्न सुरु गर्नु भएको छ त साथीहरूले है, लेख्नुहोस् त्यसरी नै। पहिला ब्याकग्राउन्ड लेखौँ है, थोरै ब्याकग्राउन्ड लेखौँ, एन्सर लेखेपछि फेरि छलफल गरौँला है। ल बालबालिकाहरूको सर्वाङ्गीण विकासका लागि, सर्वाङ्गीण भनेको सबै पक्षको भनेको है, सम्पूर्ण पक्षको भनेको, विकासका लागि शिक्षकको भूमिका महत्त्वपूर्ण हुन्छ। शिक्षकको महत्त्वपूर्ण भूमिका रहन्छ। यो त अब सोरै आना हैन। विद्यालयमा शिक्षकले, मैले माथिको मेटाइदिएँ है, क्वेसन लेखिसक्नु भयो होला हैन, रहन्छ विद्यालयमा, मैले यहीँबाट लेखेँ है त। विद्यालयमा शिक्षकले के गर्नु पर्यो? बालमैत्री वातावरण निर्माण गर्नु पर्यो। बालमैत्री, रमाइलो वातावरण निर्माण गरी उनीहरूको रुचि, क्षमता र आवश्यकता अनुसार, उनीहरूको रुचि, क्षमता र आवश्यकता अनुसार विभेद रहित ढंगले शिक्षण गर्नुपर्दछ। विभेद रहित ढंगले शिक्षण गर्नुपर्दछ। विभेद रहित रूपमा शिक्षण गर्नुपर्दछ हैन, खासै गाह्रो कुरो भएन। बालबालिकाको प्याराग्राफ चेन्ज गरेँ। बालबालिकाको विकासका लागि शिक्षकको भूमिका, बालबालिकाको विकासमा शिक्षकको भूमिका निम्नानुसार उल्लेख गर्न सकिन्छ। यो क्वेसन मैले एकचोटि पढेँ अनि क्वेसन मेटाइदिएँ है। पूर्व बाल्य अवस्था, उत्तर बाल्य अवस्था र किशोर अवस्थाका बालबालिकाको विकासका लागि शिक्षकको भूमिका कस्तो हुनुपर्छ? बुदागत रूपमा लेख्नुहोस् भने है। क्वेसन दुईटै उस्तै थियो है, क्वेसन फरक भयो नि, एन्सर चाहिँ उस्तै नै हो। मिलाउनु होला एन्सर, हजुरहरूले अघिल्लो क्वेसन पनि लेख्नु होला। बालबालिकाहरूको है, डिस्टर्बको लागि सरी, बालबालिकाहरूको सर्वाङ्गीण विकासको लागि शिक्षकको महत्त्वपूर्ण भूमिका रहन्छ। ब्याकग्राउन्ड लेख्न सकिहाल्नुहुन्छ के अरे हैन। विद्यालयमा शिक्षकले रमाइलो वातावरण निर्माण गरी उनीहरूको रुचि, क्षमता र आवश्यकता अनुसार विभेद रहित ढंगले शिक्षण गर्नुपर्दछ। यसमा पनि समस्या भएन है। विद्यालयमा शिक्षकले बालमैत्री वातावरण निर्माण गर्नुपर्छ, रमाइलो वातावरण निर्माण गर्नुपर्छ हैन, र उनीहरूको रुचि, क्षमता र आवश्यकता अनुसार शिक्षण गर्नुपर्छ। यसमा समस्या छैन हो। विभेद रहित ढंगले शिक्षण गर्नुपर्छ, त्यो पनि सही हो। समस्या समाधान को लागि खोजी गर्न उत्प्रेरित गर्ने भन्नुभएको छ, एकदम सही। अब पोइन्टमा लेखौँ है त, फटाफट लेखौँ ल, फटाफट लेखौँ, कम्तीमा 5 वटा लेखौँ, सकिन्छ 1-2 वटा बोनस पनि लेखौँ ल। बालबालिकासँग मित्रवत व्यवहार गर्ने, पहिलो है, बालबालिकासँग मित्रवत व्यवहार
गर्ने यसैमा थपे उनीहरूलाई यही पहिलो पोइन्टमै है उनीहरूलाई उचित सहानुभूति प्रदान गर्दै कहिलेकाहीँ समस्यामा हुन्छन् सहानुभूति दिनुपर्छ उचित सहानुभूति प्रदान गर्दै वैयक्तिक भिन्नता अनुसार अथवा व्यक्तिगत पनि भन्छौँ हैन वैयक्तिक भिन्नता अनुसार शिक्षण गर्ने प्रत्येक बच्चाका समस्याहरू बुझेर व्यक्तिगत भिन्नता अनुसार शिक्षण गर्नु पर्यो वैयक्तिक भनेको व्यक्तिगत भनेको है व्यक्तिगत भिन्नता अनुसार शिक्षण गर्नु पर्यो है अहिले च्याटमा नलेख्नु भन्दा पहिला पनि यो लेखेको सारौँ अनि थप कुराहरू च्याटमा लेख्नु होला भन्छु टाइम रह्यो भने फेरि लेखौँला है पहिला फटाफट यसलाई सिद्ध्याउँ शिक्षण सिकाइमा नवीनताको सिर्जना गर्दै शिक्षण सिकाइमा नवीनताको सृजना गर्दै हो प्रभावकारी विधि र शैक्षिक सामग्रीको प्रयोग गरी प्रभावकारी विधि र शैक्षिक सामग्रीको प्रयोग गरी उचित पृष्ठपोषण र सबलीकरण प्रदान गर्ने ल हेर्नुस् है पहिला लेख्नुस् फटाफट लेख्नुस् है अनि बल्ल च्याटतिर जाउँला विद्यार्थीलाई आफ्नो जिम्मेवारीको बोध गराउँदै विद्यार्थीलाई आफ्नो जिम्मेवारीको बोध गराउँदै विद्यार्थीलाई आफ्नो जिम्मेवारीको बोध गराउँदै नैतिक चरित्र र सो अनुशासन कायम गर्न मद्दत गर्ने नैतिक चरित्र र सो अनुशासन कायम गर्न मद्दत गर्ने अब हजुरहरूले के पनि लेख्न सक्नुहुन्छ भने सामाजिक विकासको लागि समूहमा खेल्न दिने हो संवेगात्मक विकासको लागि उनीहरूसँग झर्को नमानिकन नरिसाइकन व्यवहार गर्ने उनीहरूका समस्याहरू जिज्ञासाहरू सुन्ने भनेर पनि लेख्न सक्नुहुन्छ हैन ल लेख्नु छिटो छिटो लेख्नु होला यो सिद्ध्याएपछि अनि फेरि म अरु थप पोइन्टहरु पनि भनिदिन्छु है पहिला बेसिकली केही कुराहरु लेखौं नम्बर 4 मा टाइम चाहिँ हामी 8 बजे भन्दा बढी जान सक्दैनौं फेरि अर्को क्लासलाई डिस्टर्ब हुँदै रहेछ यो समस्या आयो बालबालिकाको रुचि र भावना बुझेर बालबालिकाको रुचि र भावना बुझेर समय समयमा उपयुक्त मार्गनिर्देशन बुझेर समयमा उपयुक्त मार्गनिर्देशन र परामर्श दिने अथवा परामर्शको व्यवस्था गर्ने प्रदान गर्ने है ल त्यसपछि नम्बर 5 मा उनीहरुका जिज्ञासालाई सुन्दै उनीहरुका 7:55 आज चाहिँ रमेश सर तपाई सँगै हुनुहुन्छ एकदमै थ्यांक यू सो मच हिजो मैले बोलाउँदा पनि सुन्नु भएन कसैले पनि त्यही भएर मैले त साथीहरुलाई अनम्युट गर्दै कुरा साथीहरुका लिँदै गरेर बसेको 8:08 जाँदासम्म आज चाहिँ ठ्याक्कै 5औं पोइन्ट लेखेपछि काटिन्छ है साथीहरु छिटो छिटो लेख्नु होला उनीहरुका समस्या र जिज्ञासालाई सुन्दै
छिटो छिटो लेख्नु होला है साथीहरु। यो 5 नङ पोइन्ट लेखेपछि हामी टुङ्ग्याउँछौँ। उचित यौन शिक्षा दिने जिज्ञासालाई सुन्दै उचित यौन शिक्षा दिने तथा आफ्ना समस्या आफै समाधान गर्न हौसला दिने, प्रेरणा दिने अथवा मद्दत गर्ने। प्रेरणा दिने। ल यति 5 नम्बरसम्म मात्रै आज लेख्नु है। है साथीहरु एकैछिन मैले रमेश सरलाई नि अनुरोध गरेँ। समय हाम्रो सकिन लागेको छ। 5 नम्बरसम्म हजुरहरुले लेख्न पाउनुहुन्छ, लेख्नुस्। निष्कर्ष र एउटा दुईटा थप पोइन्टहरु चाहिँ भोलि लेखौँला। म एकचोटी सम्भवतः सर पढेर सुनाउँदासम्म हजुरहरुले लेखेर सिध्याउनुहुन्छ है। ल नम्बर 1 बाट म गएँ। बालबालिकासँग मित्रवत व्यवहार गर्ने, उनीहरूलाई उचित सहानुभूति प्रदान गर्ने, वैयक्तिक भिन्नता अनुसार शिक्षण गर्ने। नम्बर 2 शिक्षण सिकाइमा नवीनताको सिर्जना गर्दै प्रभावकारी विधि र शैक्षिक सामग्रीको प्रयोग गरी उचित पृष्ठपोषण र सबलीकरण प्रदान गर्ने। विद्यार्थीलाई आफ्नो जिम्मेवारीको बोध गराउँदै नैतिक चरित्र र स्वअनुशासन कायम गर्न मद्दत गर्ने। नम्बर 4 मा बालबालिकाको रुचि र भावना बुझेर समय समयमा उपयुक्त मार्गनिर्देशन र परामर्श प्रदान गर्ने। त्यसपछि नम्बर 5 मा उनीहरूका समस्या र जिज्ञासालाई सुन्ने मात्रै हैन कि नम्र भएर सुन्ने है। यहाँ ठ्याक्कै लेख्दाखेरि भाषा मिलाउन अलि गाह्रो हुन्छ। विद्यार्थीका समस्या र जिज्ञासालाई नम्र रूपमा सुन्ने, नझर्किने, किन यस्तो कुरा सोधिस् भनेर नथर्काउने, साथी जस्तो व्यवहार गरेर हैन। उचित यौन शिक्षा, उसलाई चाहिँ यौन सम्बन्धी समस्या हो भने यौन शिक्षा दिने हो। यौन शिक्षा दिने तथा आफ्ना समस्या आफै समाधान गर्न प्रेरणा दिने। पाठ्यजना बनाउने भन्नुभएको छ साथीहरुलाई धन्यवाद है। लेसन प्लान बनाएर पढायो भने टाइममा पढाउन सकिन्छ भन्ने कुरा एकदमै सजेसनको लागि धन्यवाद है। ल अब बाँकी चाहिँ निष्कर्ष र एउटा दुईटा पोइन्टहरु भोलिको क्लासमा ल्याउँला। आजलाई हाम्रो टाइम सकियो है। 7:57 भएको छ। सम्पूर्ण साथीहरुलाई नमस्कार। यो सकिएको छैन भने स्क्रिनशट लिनु होला। मैले चाहिँ क्लास इन्ड गरेँ है। म क्षमा प्रार्थी छु समयको कारणले। र भोलि स्टार्टिङमा 5 मिनेट अगाडि म अब स्योर आउँछु। 25 बाट म सुरु गर्छु है। ल थ्यांक यू सो मच।